काङ्ग्रेस सुध्रिएको चाहिँ कति बेला पत्याइन्थ्यो भने शेरबहादुर देउवाको ठाउँमा गगन थापा आउँदा हामी किन सुध्रियो काङ्ग्रेस भन्ने, किनभने हिजो यो जेन्जी आन्दोलन हुँदा या यो मुलुकमा अव्यवस्था हुँदाको महामन्त्री कार्यकारी महामन्त्री हो नि गगन थापा होइन, कार्यकारी उपसभापति हो नि धनराज गुरुङ होइन र, अर्थात् प्रदीप पौडेललाई त त्यही सरकारको जेन्जी आन्दोलनको सरकारको स्वास्थ्य मन्त्री बनाएको होइन र जेन्जी आन्दोलन हो। त्यसकारण यसलाई सुध्रेको कसरी मान्ने? अनि तपाईँको सभापतिको घरमा एक थाक पैसा फेला पर्यो, मान्छेहरू बरु क्वेसन के सोध्दै थियो नि, यो राजेन्द्र बान्नेलाई पहिले कसरी थाहा भयो? यसले त आर्जु देउवालाई यो प्रश्न सोधेको थियो, पानी ट्याङ्कीमा लुकाउनु भएको छ कि भित्तामा गाडी भएको छ भनेर, सिरियस क्वेसन भनेर मलाई भन्थे। कसम पनि खाउन लगाउनु, मैले छोराको कसम पनि खुवाउनु, उहाँले खानु भएको, मैले खाएको तपाईँले भन्नु हो नि, उहाँले खानु भएको होइन। त्यस कारणले मैले भनेको आफ्नो सभापतिको विषयमा छानबिनको प्रक्रिया अघि बढाएको भए, जेन्जी आन्दोलनको काङ्ग्रेस सत्तामा भएको कारण जिम्मेवारी बोकेको भए, त्यसमा दण्डित हुन तयार भएको भए काङ्ग्रेस सच्चिएछ सुध्रिएछ भन्न मिल्थ्यो होला होइन? होइन, अब यो मुलुक तपाईँलाई मैले पहिले भने मुलुकभन्दा ठुलो कोही होइन। जोले यो 34 वर्ष सत्ता प्राप्त गरेर मुलुकलाई यो अवस्थाहरू बनाएको नि, यी सबै कानुन कारबाहीको भागी हुन्छन्। अबको पार्लियामेन्ट थुन्ने जेल कहाँ बनाउने? होइन, मैले हजुरले सुन्नु त, पार्लियामेन्टमा मैले बोलेको छु अब नेपालमा ठुलो जेलहरू बनाउनुपर्छ। मैले यो बोलेकै छु तपाईँलाई, त्यो धेरै हाइलाइट। यिनीहरू बस्ने जेल पनि, जेलको कोठा पनि यिनीहरू एकै ठाउँमा बस्ने चाहिँ बनाउनु हुँदैन डाक्टर चन्द्र भण्डारी। यिनीहरू फेरि त्यहाँ पनि जसले गलत गरेका छन् यही त भन्दैन, जसले मुलुकलाई दुःख दिएका छन् त्यो गर्नुपर्छ। दोस्रो कुरा, युङहरू जो पनि गल्तीलाई महसुस गरेर अगाडि बढ्न सक्छ भने भगवान् कृष्णले पनि 101 गल्तीहरूलाई हाँसेर सहेको नि, 101 भन्दा बढी गर भनेपछि बल्ल त हानेको नि। गल्ती महसुस गर्छ भने मान्छे न हो, उसले कमजोरी महसुस गर्छ, गल्ती रियलाइज गर्छ, आफूले गल्तीको गरेको कारणले दण्डित हुने एक्सेप्ट गर्छ भने त्यस कुरालाई हामीले रियलाइज गर्नुपर्छ, किनभने नत्र समाज अगाडि बढ्दैन। तपाईँलाई विश्वास छ काङ्ग्रेस चाहिँ रूपान्तरित भएर आयो? अझ परीक्षाको हडीमा उत्तीर्ण बाँकी छ, तर गाली खान छोडेको छ। तपाईँ चाहिँ काङ्ग्रेसभित्रको चित्त नदुखाउनुहोस् है। ल भन्नुहोस्। चित्त दुखाउनुहुन्न नि? दुखाउन कि तपाईँ काङ्ग्रेसभित्रको दही चिउरे है। एउटा यस्तो भयो, तपाईँले सारा यो फेसबुकमा हेरेर नचाहिने शब्द लिएर आएर मलाई भन्नुहुन्छ, मैले भन्छु नि, मैले पर्दैन, मैले बुझिसकेँ। त्यो पार्टी विशेष महाधिवेशनको कुरा हो त, विशेष महाधिवेशनमा जाने उचाल्ने